Angalo, the podcast that embraces all. सनैया पढेपछि मलाई कहाली लाग्यो। यसमा खाडी जानेको सक्सेस स्टोरिज पनि लेख्नु भएको छ, तर अधिकांश तपाईले लेखेको कथा व्याख्या गरेको इन्सिडेन्ट्सहरूले चाहिँ अत्यास लाग्ने छ। अब अलिकति किताबको विषयतिर लागौँ। जुन खाडीमा कामदारहरूलाई लिएर खाली हाम्रो यहाँबाट हेर्दाखेरि नेपालमा बसेर खाली नकारात्मक समाचार मात्र आइरहन्छ हैन। यद्यपि फेरि जानेहरूको लर्को पनि लागेकै छ। अब तपाईँ हामी नै पनि प्लेनमा गयो, जहिले पनि यहाँबाट जाने, दोहा जाने अथवा खाडीका अन्य सहर जाने प्लेन टनाटन छन् सधैँ। जाँदाखेरि पनि हाँसी खुसी गएको देखिन्छ, प्लेनमा आउँदाखेरि पनि उहाँहरू हाँसी खुसी आएको देखिन्छ। तर यो साँच्चै तुलनात्मक हिसाबले त्यसैले मान्छेले हेर्दा होइन यसरी गइरहेछन् आइरहेछन् भनेको मतलब यो नकारात्मक चाहिँ थोरै हो, तर बढी रिपोर्टिङ हुने भावेर हाइलाइटेड त्यस्तो देखिया हो कि भन्ठान्थे। तर मैले यो तपाईँको किताब पढेपछि चाहिँ नि प्रतिशतको हिसाबमा तुलनात्मक हिसाबले कम भए पनि त्यो सङ्ख्या दुःख पाउने, त्यो पनि असह्य दुःख पाउनेहरूको सङ्ख्या आफैमा पनि धेरै रहेछ हैन। यसलाई दुई तीनवटा एङ्गलबाट बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, पहिलो एङ्गल चाहिँ के रहेछ भने हामीले आम्दानीसँग हेर्नु पर्यो होइन। जस्तो हाम्रो साधारण 25,000 देखि 30,000 रुपियाँ डेली इन्कम गर्ने वातावरण नेपालमा भइसकेपछि त्यो खालको जनशक्ति बाहिर गइरहेको छ। खाडीमा कमाउने भनेको इन जेनरल मान्छेहरूले चाहिँ नियमित काम गर्दाखेरि कमाएर पठाउने भनेको 30 देखि 50,000 को बिचसम्म हो। यो चाहिँ आम आम्दानी हो। अनि 50 देखि 1 लाखको एउटा ऱ्याङ्क छ। अनि त्यसको भोल्युम बढी चाहिँ 30 देखि 50 सम्म ठुलो पर्सेन्ट छ यति कमाएर पठाउने होइन। अनि 50 देखि 1 लाखसम्म पठाउने पर्सेन्ट अलिक कम छ र अलि 1 लाख भन्दा माथि कमाउने पर्सेन्टहरू अलिक थोरै छ। त्यो खालको भोल्युम। अनि यही जस्तो अब हामीले आम रूपमा मुद्दा उठाइरहेको मुद्दा चाहिँ लेखिरहेको कुराहरू चाहिँ 30 देखि 50,000 कमाउने समूहको स्टोरीहरू हो। अनि यो चाहिँ कस्तो रहेछ भन्दाखेरि यति पैसा यही कमाउनु पाएको भयो, नियमित रूपमा आम्दानी भएको भए यो मान्छेहरू खाडीमा जानुपर्ने अवस्था थिएन। यही कमाउन पाएर उता गएको छ। अनि एउटा यो आम्दानीको पाटो भयो। त्यो आम्दानी हुँदाखेरि यहाँको उनीहरूको स्वास्थ्यमा, बच्चाहरूको शिक्षामा ठुलो लगानी भयो, गाउँमा घरेरी पनि किन्न भयो। अनि त्यसपछि जसको जग्गा छ त्यसको उनीहरूले घर पनि बनाउने भयो। जस्तो सोसाइटी त बिस्तारै चेन्ज भएको देखिन्छ यो चाहिँ आर्थिक पक्षबाट हेर्दाखेरि। तर तपाईँ उसको त्यो सामाजिक पक्षबाट त्यहाँ काम गर्ने मान्छेको जीवनको कुराकानी गर्दाखेरि चाहिँ वास्तवमा 30 देखि मैले अहिले भनेको 1 लाखसम्म कमाउने मान्छेहरूको कुराकानी गर्दाखेरि चाहिँ मलाई त्यहाँ कस्तो लाग्थ्यो भन्दाखेरि यति पैसा कमाउनुको लागि जुन किसिमको जीवन जिरहेको छ यो चाहिँ साँच्चै किन यसरी चाहिँ बसिरहनु परेको होला भनेर सधैँ मलाई चाहिँ क्वेसन आइरहेको थियो कि त्यही नियमित तलब पनि पाएको छ, नियमित तलब पाएर नेपालमा पैसा पठाएको पनि छ हो। त्यो मान्छेहरूको जीवन चाहिँ कस्तो छ भन्ने पार्ट हेर्दाखेरि चाहिँ साँच्चीकै त्यो देख्दाखेरि चाहिँ रुन मन लाग्छ क्या मलाई। त्यो चाहिँ त्यहाँ बस्दाखेरि अब भनौँ न, अब एउटा कोठामा 8-9 जना मान्छे बसिरहेको हुन्छ। अब त्यो 8-9 जनाको मान्छेको हामी अहिले हाम्रो यहाँ बस्दाखेरि त्यो छोराछोरी त सामान्य बच्चाहरू त सिङ्गल रुम खोजिरहेको छ। उनीहरू 8-9 जना कसरी चाहिँ एडजस्ट हुन्छ? उनीहरूको पर्सनल लाइफ के हो? उनीहरूको पर्सनल लाइफ भनेको उसको बेडको स्पेस जति हो त्यही भित्रले उसको चाहिँ पर्सनल लाइफ छ क्या। जस्तो अब त्यो बेडमा त डबल बेडमा अनि ठ्याक्क पर्दा राखेर अनि भित्र मोबाइल कुरा गर्दाखेरि पनि लामो समय के अरे लाउडमा कुरा गर्न नपाउने, बाहिर आएर कुरा गर्न पर्ने होइन। अनिखेर अब फिल्म हेर्दाखेरि पनि मजाले लाउडमा राखेर नपाउने, कानमा चाहिँ इयरफोनै राखेर गर्नुपर्ने, आफ्नो भने पारिवारिक कुरा राम्रोसँग कुरा गर्न नपाइने,
त्यो कोठाभित्र छिरेपछि वास्तव पर्सनल लाइफै भएन क्या कसैको पनि। एउटा पाटो त्यो भयो। अब यता वर्किङ गर्नु पर्यो भने पनि बिहान चाहिँ 4 बजेदेखि उठेको छ, काम गर्न गएको छ, बेलुका 8 बजे आएको छ, दिनभरि कन्टिन्यू त्यो घाममा वा एसीमा जा भने काम त काम हो नि त, फेरि त्यसरी काम गर्नु परेको छ। त्यो के को लागि भन्दाखेरि फेरि आफ्नो बालबच्चाको शिक्षाको स्वास्थ्यको लागि। एउटा सदस्यले चाहिँ जस्तो उनीहरूको चाहिँ कुरा के छ भने मेरो जीवन दुःख भएर मैले चाहिँ जीवन कुर्बान गरेर मेरो परिवारले चाहिँ राम्रो हुन्छ भने म किन चाहिँ सेक्रिफाई नगर्ने, मेरो लाइफ किन सेक्रिफाई नगर्ने भन्ने चाहिँ आम त्यहाँ बस्ने सबैको आम भनाइ नै यो हो क्या सर। हजुर, होइन यो पढ्दा पनि कस्तो लाग्यो भने एउटा आफ्नो जुन ह्युमन डिग्निटीलाई नै कम्प्रोमाइज गरेको छ र उनीहरूले जुन त्यो वर्गले चाहिँ बेर्छ उनीहरूको त्यो आफ्नो मानसिक हिसाबले नै उनीहरूलाई ब्रेकडाउन गरिरहेछ। यो जुन अब माइग्रेसनको कुरा चाहिँ गर्दाखेरि कस्तो भने जुनसुकै जहाँ खाडीमा मात्र होइन कि चाहे अमेरिका अस्ट्रेलिया जाँदाखेरि पनि जुन जेनेरेसनले माइग्रेट गर्छ त्यसको त धेरै जसो दुःख पाएकै कथाहरू छन् तपाईँको त्यो जेनेरेसनले र सब्सिक्वेन्ट जेनेरेसनले माको लागि भनेर। अब खाडीमा जानेहरूले मैले दुःख गरेर मेरो गाउँमा देशमा बालबच्चाको परिवारको राम्रो हुन्छ भनेर र यता अरू ठाउँमा परिवारै समेत माइग्रेट गर्नेले पनि मैले दुःख भोगे पनि मेरा छोराछोरीले पढ्ने राम्रो पढ्ने ठाउँमा पढ्ने पाउने भए, व्यवस्थित हिसाबले पढ्न पाउने भए, स्वास्थ्य आदि र अरू कामको अवसरहरू चाहिँ राम्रो हुन्छ भनेर सोचले नै जान्छन्। जो माइग्रेट गरेर जसले चाहिँ त्यो स्टेप लिन्छ त्यसको लाइफ चाहिँ प्राय माइग्रेसनको लिटरेचरमा हेर्ने कथा हेऱ्यो भने चाहिँ दुःख पाएकै देखिन्छ। हामीले जति भने एउटा पुरानो भनाइ छ नि, ग्रास इज नट अलवेज ग्रिनर अन द अदर साइड भने जस्तो त्यो देख्दाखेरि चाहिँ त्यस्तो लागे पनि त्यो नभएको एक्सपिरियन्स धेरै ठाउँको धेरै सोसाइटीको एक्सपिरियन्स त्यस्तो पनि छ। तर अब हाम्रो यहाँ खाडीको कुरा गर्दाखेरि काम कठिन हो, पक्कै पनि हो, काम कठिन हो। 45 डिग्री 40 डिग्रीमा कुनै शेड नभएको ठाउँमा घाममा मरुभूमिमा काम गर्न गाह्रो हो। तर मैले सोचेर हेर्दाखेरि यो कामभन्दा पनि जुन प्रोसेस छ उहाँहरू काठमाडौँ आउनु बेलादेखि उहाँले जुन एप्लिकेसन, पासपोर्टको एप्लिकेसन, म्यान पावर एजेन्टको एप्लिकेसन, त्यसपछि उहाँ काम गर्दाखेरिको जुन स्ट्रक्चरमा उहाँहरू काम गर्नुपर्छ, उहाँका निकायहरू, नेपाली सरकारी निकायहरू, यो सबैबाट आएको जुन अब्स्ट्रक्सनहरू छ नि त्यो झेल्न चाहिँ मैले सबैभन्दा गाह्रो देखेँ। त्यसले चाहिँ नि बार बार छिड्की हानिरहँदो रहेछ है। त्यसैले यो नेपालदेखि खाडीका सबै मुलुक सरकार नै आफै संलग्न भए पनि यो चाहिँ वास्तवमा मोडर्न डे स्लेभरी नै रहेछ क्या। हामीले दास प्रथाको कुरा गर्दा श्वेत जातिले अफ्रिकनलाई अब अमेरिका आधुनिक अमेरिकाको निर्माण नै चाहिँ उनीहरूको अफ्रिकनहरूको रगत पसिनाले भएको भनेर भनिन्छ। अब तर दास प्रथा उन्मुख भइसक्यो विश्वबाट भनेर मोडर्न डे स्लेभरी भनेर हामीले प्राय जस्तो चाहिँ नि सेक्स स्लेभको बारेमा अथवा बन्डेड लेबरको के संसारको कुनै मुलुकहरूको बारे पढ्थ्यौँ। तर यो कुरा पढेपछि चाहिँ यो पो हो त मोडर्न डे स्लेभरी जस्तो लाग्यो मलाई। मेरो बुझाइमा चाहिँ नि त्यस्तो लाग्यो। फरक पढ्छु किन मैले त्यसो भनेर मैले भन्दाखेरि एउटा यो ऊँट उसमा मरुभूमिमा राख्ने क्याम्पमा भएको कुराको सन्दर्भमा लिएर एउटा मान्छेको जुन ऊँट हराएर उसले खोजेर बल्ल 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 खोजेर चाहिँ उताको आफ्नो साथीले त्यो ऊँटमा बाँधेर बसेर फर्किन्छ कति घन्टा लाएर। त्यसपछिको यो इन्टरेक्सन मालिकले उसलाई भनेको तँलाई कसले ऊँटमा चढेर आइज भनेको? मालिकले थर्कायो, मलाई सोधेको थिइस्? यो ऊँट हराइदिएको भए म त डुब्थेँ, मेरो 8 लाख रियाल कसले तिर्थ्यो? मालिकले पिट्दै भन्न थाल्यो, त मरिस् भने तेरो दूतावासमा 1500 रियाल बुझाए पुग्छ, टिकट र कफिन दिए पुग्छ, बुझिस्? यो यति कुराले चाहिँ नि
त्यो स्ट्रक्चरमा यो कामदारको भ्याल्यु, कामदारको महत्त्व के भन्ने कुरा ठ्याक्कै दर्शाउँछ। हजुर, यो मलाई पनि यो चाहिँ एकदमै छुरी पाठ भयो होइन। उनीहरूको लागि चाहिँ कस्तो रहेछ भन्दाखेरि कामदार भनेको चाहिँ हामीले किनेर ल्याएको होइन। उनीहरू चाहिँ नेपालमा चाहिँ खाना नपाएर यहाँ आएको, यहाँ आइसकेपछि त्यो घर चलेको छ, उनीहरूले खाना पाएको छ, त्यो देश चलेको छ, त्यो देशको विकास भएको छ, यो सबै चाहिँ हामीले गर्दाखेरि भइरहेको छ। त्यही भएर हामीले जे गर्दाखेरि पनि योहरू मान्नुपर्छ भन्ने खालको चाहिँ उनीहरूको माइन्ड चाहिँ छ। त्यो चाहिँ देखिन्छ, त्यो चाहिँ एकदमै एकदमै देखिन्छ। त्यो चाहिँ हरेक सब जस्तो तपाईँ चाहिँ क्षेत्रगत हिसाबले पनि त्यही भन्छ। तपाईँले उटको सन्दर्भमा देखाउनु भयो, त्यो उटवालाले भन्ने, त्यो उट मालिकले भन्ने त्यो कुरा भयो। तपाईँ कम्पनीमा जाने मान्छेहरूले भन्यो भने पनि त केही पनि होइनस्, त गयो भने अर्को आउँछस्, जस्तो सयौँ मान्छेहरू चाहिँ हुन्छ भन्ने त्यो कम्पनीको कुरा भयो। तपाईँ त्योभन्दा अलिकति माथिल्लो तहमा पोलिसी लेभल गभर्मेन्टको अथोरिटीबाट कुराकानी गऱ्यो भने वा हाम्रो गभर्मेन्टको प्रतिनिधिले गरेर कुराकानी गर्दाखेरि उनीहरूको सुरुमै कुराहरू चाहिँ के भेटिन्छ भन्दाखेरि नेपाली कामदारले काम गरिरहेको छ, हामी रेस्पेक्ट पनि गर्छौँ, तर हामीले चाहिँ मोर अपर्च्युनिटी दिइरहेछ तिमीहरूलाई भन्ने खाल हो कि तिमीहरूको देश, तिमीहरूको कामदार वा तिमीहरूले कामदार पठाए बापत हाम्रो देशको डेभलपमेन्ट भएको छ, हामी चाहिँ यसरी अगाडि भएको छौँ, हामीसँग जनशक्ति नहुँदाखेरि तिमीहरूको देशबाट हामीले जनशक्ति ल्याएर चाहिँ हाम्रो आवश्यकता परिपूर्ति गर्ने गर्छौँ भन्ने लाइनबाट चाहिँ छलफल हुँदैन कि हाम्रो गभर्मेन्टको पाटो, हाम्रो गभर्मेन्टको प्रतिनिधि वा हाम्रो गभर्मेन्टको प्रतिनिधित्व गर्ने राजदूतले गर्दाखेरि पनि उनीहरूले सुरुमै के भन्छ भन्दाखेरि तिमीहरूले अपर्च्युनिटी दियो र हामीले अवसर पाएको छौँ भन्नेबाट कुराकानी स्टार्ट हुन्छ भनेपछि उनीहरूले पनि त्यही लाइनमा हामी लगाएको भए त तिमीहरूको केही पनि हैसियत हुँदैन थियो भन्नेमै कुरा हुँदो रहेछ कि जब त्यो देशले चाहिँ हामी मालिकै हौ है, तिमीहरू दास हो भन्ने चाहिँ गभर्मेन्टको लेभलमा, त्यो कम्पनी चलाउनेको लेभलमा, अर्को चाहिँ जस्तो त्यो घरेलु कामदार लगाउने त्यो लेभलमा तलदेखि माथिसम्मको मानसिकता चाहिँ एउटै देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि यो कामदारहरूलाई हेर्ने दृष्टिकोण, कामदारलाई त्यो गभर्न गर्ने चाहिँ पोलिसी नीति त्यही किसिमको बनेको हो कि जस्तो चाहिँ मलाई लाग्छ क्या। त्यो मैले अघि यहाँलाई त्यो सोधेको जुन कतार भनौँ न को एक्जाम्पल लिएर त्यो समाज कस्तो छ भनेर सोधेको, किनभने जुन उनीहरूको अब तपाईँले अघि जुन भन्नुभयो उनीहरूको यो प्रोग्रेसिभ किसिमको आफ्ना नागरिकलाई समान हक दिने, अगाडि बढाउने भनौँ न, दुई जेनेरेसनल ग्याप भए पनि सँगैसँगै लानुपर्छ, विश्वको मूल्य मान्यतासँगै हिँड्नुपर्छ भन्ने जस्तो सोच नागरिकहरूको सन्दर्भमा भए पनि र यो अहिले उनीहरूले जुन बाहिरबाट आएको आप्रवासी श्रमिकहरूको विषयमा त फेरि त्यो सोच कहाँ गयो त? एउटा ह्युम्यानिटी नै कसरी, त्यस्तो कठोर व्यवहार, कठोरपन कसरी आउँछ? जस्तो मलाई बार बार त्यो आइरह्यो। एउटा भनौँ न अहिलेको 21औं शताब्दीमा एकअर्काको डिग्निटीलाई, एकअर्काकोलाई भ्याल्यु, ह्युमन भ्याल्यु नै बिर्सिने गरेर त्यो कठोरपन, अनि त्यो सोच्दै फेरि मैले अर्को कारण पनि छ सोधेको, जुन तपाईँको यसमा हाम्रो एकजना नरबहादुरजीको तपाईँले व्याख्या गर्नु भएको छ नि, उनलाई बिचको मिडल म्यानले सताए मुद्दा लडले आखिर केही नलाएर उसले आफ्नो ती कतारी मालिकलाई नै चाहिने भनेपछि उसको 6-7-8 महिनादेखि लडिरहेको मुद्दा एकछिनमा सल्भ हुन्छ नि। हजुर, भनेपछि कतै यो मालिक र काम गर्नेको बिचका जुन विभिन्न लेयरहरू छन् त्यसबाट शोषित हुन् कि त्यो चाहिँ नराम्रो पाटो हो कि के हो? यो चाहिँ कस्तो रहेछ त्यहाँ भन्दाखेरि कम्पनी कसले लिड गरेको छ भन्नेले धेरै अर्थ राख्दो रहेछ। अलिकति युरोपियन म्यानेजमेन्ट भएको कम्पनी छ भने त्यहाँ काम गर्ने मान्छेहरूलाई युरोपियन कम्पनीहरूको टर्म कन्डिसनहरू छ कि छैन भन्ने त्यो नियमहरू आकर्षित हुने। अनि जस्तो अरबिक मान्छेहरू त्यहाँको लोकल कम्पनीमा त गएको छ भने उनीहरूले टोटल रूपमा त्यहाँको जे लहरू हो त्यसलाई नै एप्लाई गर्ने होइन। अनि अरबिकमा पनि तपाईँको त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि दक्षिण जस्तो इन्डिया, बङ्गलादेश, पाकिस्तान
यो कम्युनिटीको ठुलो बिजनेसम्यानहरूको त्यहाँ होल्ड छ। अनि त्यो कम्युनिटीको होल्ड भइसकेपछि जस्तो हाम्रो जुन तलबहरू बढेको छैन नि कामदार, जस्तो इन्डियन, नेपाली, बङ्गलादेश, पाकिस्तानी, यिनीहरूको सबैको तलब चाहिँ कम हुनुको कारण पनि त्यो चाहिँ त्यो व्यापारीहरू धेरै भएन हो क्या, उनीहरूको डोमिनेसन भएर रहेछ क्या। ए यो जस्तो अरू देशहरू जस्तो हामी कोरियामा किन धेरै महँगो धेरै भयो भन्दाखेरि त्यहाँको छुट्टै छ होइन। तर खाडीमा चाहिँ किन कहिले पनि तलब चाहिँ बढेन भन्दाखेरि, जुन अघि तपाईँले मोरल सेलिब्रेटीको कुरा पनि आयो भन्दाखेरि त्यहाँ चाहिँ कसको चाहिँ डोमिनेसन छ भन्दा इन्डियन व्यापारीहरूलाई त सबै कुरा थाहा छ। अनि उनीहरूको फेरि कम्पिटिसन पनि भयो मार्केटमा, जस्तो त्यहाँ मेजर त ठेक्का एउटा लिने, मेन कन्ट्र्याक्टर एउटा लिने भयो। अनि सब कन्ट्र्याक्टरहरू यो जुन इन्डियन, बङ्गाली, पाकिस्तानी, नेपालीहरू त एकदमै थोरै छ, बढी त इन्डियन, बङ्गलादेशी, पाकिस्तानीहरू हो। यो म्यानेजमेन्ट भएको कम्पनी चाहिँ सब कन्ट्र्याक्टरले नि, अनि उनीहरूले त्यो ठुलो मेन कन्ट्र्याक्टरलाई त ठेक्का पाउँदाखेरि त उसले जहिले पनि कम मार्जिनमा लो बिड गर्ने भयो। लो बिड गर्दाखेरिको हाई भनेको उनीहरूको त अरू जस्तो तपाईँको त्यो भौतिक जस्तो अरू मेटेरियल्सहरूको जहिले पनि बढाबढ हुन्छ। तर कामदारमा त कहिलेबाट बढाबढ नहुने भयो भने सबैले त कमै रेट राख्ने भयो नि त। त्यही भएर हाम्रो यो तलबमा चाहिँ त्यहाँको सरकारले चाहिँ सधैँ ओपन मार्केट भन्दै नि, ओपन मार्केटमा चाहिँ यो खालको ले चाहिँ कम बिड गर्दाखेरि उसको चाहिँ कन्स्ट्रक्सनको वा आयोजनाहरूको रेटै कम भइदिने भयो। हजुर अनि एउटा पाटो योदेखि मैले सबै यो हाम्रो किन चाहिँ कामदारहरूको ज्याला चाहिँ कम हुन्छ भन्ने पाटो चाहिँ मैले मेजर देखेको एउटा त्यो देखेँ। अनि अर्को चाहिँ म्यानेजमेन्टले चाहिँ जस्तो इन्डियनहरूले, बङ्गालीहरूले, पाकिस्तानीहरूले, नेपालीले गर्ने व्यवहार भनेको चाहिँ ठ्याक्कै त्यहाँ भएको भन्दा पनि बढ्ता व्यवहार गरिदिने के। हजुर भन्नाले जस्तो एउटा सर्ट जस्तो अलिकति यिनीहरू चाहिँ नेपाल वा हामी जस्तै मान्छे हो, यिनीहरूलाई अलिकति सेवा सुविधा दिनुपर्छ होइन भन्ने हिसाबले नगरिदिने कि आफू उनीहरू त त्यहाँ कमाउनु गएको भयो नि त। त्यहाँको लोकल नागरिक बाहेक सबै मान्छे कमाउनु गएको, हजुर अनि सबै कमाउनु ढङ्गले हेरिदिने। अनि त्यो कमाउनु ढङ्गले हेर्दाखेरि सबभन्दा पीडित को भन्दाखेरि तल्लो लेयरमा जो काम गर्छ हजुर त्यो वर्ग चाहिँ बढी पीडित भइदिने के। अनि जस्तो अब त्यो कफाला पासपोर्ट खोजिदिने, त्यही उनीहरूले नै पासपोर्ट खोजिदिने। अनि जाँदाखेरि अब त्यो कानुनले भनेको सर्टेन लिभका सुविधाहरू पनि नदिदिने, अनि त्यसको लागि लड्न बाध्य बनाइदिने। अनि उनीहरू जस्तो उनीहरूको नाममा त कम्पनी भएन, कम्पनी त अर्को नाममा हुन्छ। अनि त्यति बेलासम्म त्यो माथिल्लो कतिपय अवस्था माथिल्लो लेभलका बोसहरूलाई वा कम्पनी ओनरहरूलाई पनि थाहा नहुने त्यो केसहरू, हजुर पछि कामदारी भइसकेपछि मात्र थाहा हुने होइन। हजुर यहाँ चाहिँ अलिक मेरो हिसाबले चाहिँ यो बिचको कम्पनी एउटाको तर म्यानेजमेन्ट एउटाले गरिदिने हिसाबले, अनि त्यो हामी चाहिँ बढी चाहिँ सप्लाई कम्पनी भन्छौँ। अनि त्यो सप्लाई कम्पनीमा काम गर्ने मान्छेहरूले चाहिँ उनीहरूलाई चाहिँ कसरी चाहिँ परिभाषित गर्छ भन्दाखेरि यिनीहरू चाहिँ टाउको बेच्ने कम्पनी भन्छ क्या। हजुर टाउको बेच्ने किन भन्दाखेरि काममा लगाइसकेपछि त्यसको सर्टेन फाइदा चाहिँ उनीहरूले खाने। हजुर अनि अनि कसैको कम्पनी छ भन्दा तेरो कम्पनी के हो, टाउको बेच्ने कम्पनी हो भनेर सोध्छन् क्या मान्छेले। यहाँलाई त त्यहाँ थोरै समय बसेर रिपोर्टिङ गर्दा थाहा छ भने त नेपाल सरकारलाई त यो सानोभन्दा सानो डिटेल थाहा छ। तपाईँले लेख्नुभएकै हिसाबले पनि उनीहरूले गएर त बताइरहेका छन् यो कुरा हजुर हजुर एम्बेसीमा बताइरहेछन्, यहाँ आफ्ना घरजन परिवारलाई बताएछन्, यहाँका म्यान पावर कम्पनीलाई बताएछन्। तर पनि यो किन सरकार लाचार छ, किन मान्छे लाचार छन्? खालि यो अर्थतन्त्रकै कारणले मात्रै हो त? यो सिस्टम किन थाहा पाउँदै पनि यसरी चलिरहेछ? यसमा मेजर कुरा चाहिँ हिस्सा रहेछ। हेर्नुहोस् कस्तो हिस्सा रहेछ भन्दाखेरि जस्तो यसमा त मेजर रिक्रुटमेन्ट प्रोसेस भयो नेपालको साइडमा त होइन। रिक्रुटमेन्ट प्रोसेस गर्दाखेरि जस्तो मेन पावरसँग चाहिँ गभर्मेन्टको अथोरिटीमा बस्ने मान्छेहरूले जब हिस्सा त्यसको नाफाको प्रतिशत खोज्छ नि, अनि यो कुराहरू चाहिँ खास ध्यान दिँदैन रहेछ कि। सबभन्दा ठुलो चाहिँ यसमा चाहिँ विशेष गरी श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय
र यसमा अलिकति जोडिने गृह मन्त्रालय, यो तिनवटा निकायमा बस्ने अधिकारीहरूले चाहिँ मेन पावरको बिजनेसको हिस्सा खोज्न थाल्यो कि हेर्नुहोस्, भनेको नाफाको कति प्रतिशत मलाई भन्ने हिसाबले भयो एउटा मेजर पार्टी व्यक्तिगत त्यो हिसाबले कि व्यक्तिगतदेखि नगरी व्यक्तिगत भए पनि यो सिस्टमेटिक व्यवस्थित ढङ्गले नै गरिएको छ। एउटा अफिसरले चाहँदैमा यत्रो ठुलो प्लेयर हिस्सा खोज्न सक्दैन होइन। यसको चाहिँ होल हाम्रो गभर्मेन्टमा सहभागी हुने पोलिटिकल पार्टीदेखिको मान्छेदेखि गभर्मेन्टमा जस्तो निजामती प्रशासनलाई लिड गर्नेदेखि लिएर अनि प्रशासनको विभागीय वा मन्त्रालय यो सबैको चिफहरू जबसम्म इन्भल्भमेन्ट हुँदैन तबसम्म एउटा अधिकृतले चाहँदै मात्रमा यति ठुलो चाहिँ रोक्न के अरे केही गर्न सक्ने भन्ने हुँदैन। यसमा सबैको मिल्ने महत्त्व भगत चाहिँ देखिन्छ। रिपोर्टहरूले पनि यस्तो खालको देखाइदो रहेछ। एउटा त्यो भयो एउटा चाहिँ। अनि अर्को चाहिँ के भयो भन्दाखेरि हामी जहाँ बस्छौँ जस्तो एमबिसीमा पहिलो त रिक्रुटमेन्ट यहाँ हुन्छ अनि त्यसलाई अनुगमन गर्नेदेखि लिएर अनि कामदारहरूसँग डे टु डे चाहिँ इन्ट्रेक्टिभ गरेर त्यहाँ चाहिँ काम गर्ने हिसाबले चाहिँ त्यहाँ बस्ने स्टाफहरूको चाहिँ के हुँदैछ भन्दाखेरि मैले चाहिँ यसको चाहिँ दस्तावेज भएको चाहिँ देख्दै देखिनँ क्या। सर्टेन मान्छे गयो त्यहाँ काम गर्यो, जसले फेस गर्यो कर्मचारीहरूले जसले सबै कर्मचारी फटा हुन्छ भन्ने छैन। कोही मान्छे जेन्युन पनि छ, मान्छे मजाले लागेको पनि छ। त्यो जो एउटै कर्मचारीले पनि त्यहाँ कामदारहरूलाई के अरे न्याय पनि दिलाएको छ। कति राम्रो राम्रो केसहरू पनि छ त्यस्तो होइन। तर कस्तो भयो त्यो यो चाहिँ व्यक्तिमा निर्भर भइदियो क्या। एउटा व्यक्तिले चाहिँ म राम्रो गर्छु भनेर गरे भने ऊ हुन्जेलसम्म एकदम राम्रो, कम्पनी पनि डराउने, मेन पावर पनि डराउने होइन, एउटा व्यक्ति हुन्जेलसम्म। जब त्यो मान्छे गयो त्यसको त्यो मान्छेले गरेको राम्रो अभ्यासहरू कहीँ पनि त्यसको त्यो दस्तावेज हुनु पर्यो नि त। उसले गरेको प्र्याक्टिसको दस्तावेज हुनु पर्यो, यसरी गरेको रहेछ भन्ने कुरो हुनु पर्यो। अर्को जसको जो अब त्यसको के सक्सेसर भन्छ होइन, वा उसलाई चाहिँ ऊ पछि आउने उसको आउने अर्को अधिकृत भनौँ, उसले त्यसलाई फलो गर्नुपर्ने हो। अब त्यो अर्को मान्छे कस्तो भइदिन्छ त्यसले फरक पार्दो रहेछ। मैले यो विगत यो 13 वर्षमा देखेँ कि म त श्रम मन्त्रालय पनि हेरेँ, परराष्ट्र मन्त्रालय पनि हेरिरहेको छु, अहिले डे टु डे उनीहरूसँग काम पनि गरिरहेको छु, फिल्ड पनि हेरिरहेको छु, एमबिसीले गरेको प्र्याक्टिसहरू पनि हेरिरहेको छु होइन। त्यो चाहिँ हेर्दाखेरि चाहिँ जसले भोग्यो कि जस्तो एमबिसीमा काम गर्ने मान्छेले एकदमै तनाव भएर उसले काम गर्न राम्रोसँग काम गर्न चाहेको छ, राम्रो फ्रेमवर्कमा ढाल्न चाहेको छ। तर श्रम मन्त्रालय वा परराष्ट्र मन्त्रालय बसेको मान्छेहरूलाई उसलाई सपोर्ट गरेन भने उसले मात्र गरेर केही पनि हुँदैन। परराष्ट्र मन्त्रालय श्रम मन्त्रालयमा बस्ने माथि पोलिसी लेभलमा बस्ने कर्मचारीले चाहिँ राम्रो ढङ्गले काम गर्न चाहेको छ, तर एमबिसीमा बस्ने मान्छेले राम्रो काम गर्दैन भने पनि केही नहुँदो रहेछ कि। यो चाहिँ ठ्याक्कै त्यो चाहिँ यो कङ्क्रिट हुनको लागि चाहिँ सबै मान्छे चाहिँ युनिटी हुनुपर्दो रहेछ। अनि उनीहरूले काम गरेको हरेक कुराहरू दस्तावेज हुनुपर्दो रहेछ। श्रम मन्त्रालय परराष्ट्र मन्त्रालयका घरहरूमा ती दस्तावेजहरू भयो भने मात्रै यसले चाहिँ काम गर्दो रहेछ। यो चाहिँ हाम्रो यो रिक्रुटमेन्ट पोलिसी र त्यो उता भएको चाहिँ न्याय दिलाउने पार्टमा काम गर्दाखेरि। अनि अर्को पाटो चाहिँ जहिले पनि हाम्रो सरकार वा हाम्रो सरकारी अधिकारीहरूले हाम्रो जस्तो रोजगारदाता देश वा तपाईँको त्यहाँ गन्तव्य देशको चाहिँ सरकारसँग डिल चाहिँ हामी माथिल्लो तहमा बसेर हामीले डिलै गर्न सकेनौँ क्या। मैले अलि अगाडि पनि भने हामीले कसरी मात्र डिल गऱ्यौँ भन्दाखेरि खालि हाम्रो नेपालमा रोजगार छैन, रोजगार नभएको कारणले उनीहरूले रोजगार दिएको छ र हामी बाचा छौँ भन्ने मानसिकताबाट मात्र हामी गाइड भयो कि। हामीले के सोच्नु पर्थ्यो भन्दाखेरि यो दुईटै देशको आवश्यकता हो। त्यो देशलाई हामीले कामदार पठाएको छ र त्यो देशको बुम भएको छ, त्यो देशको चाहिँ के अरे विकास भएको छ, उनीहरूको लागि बाध्य छ भने हाम्रो मान्छेहरूलाई त्यो हिसाबले चाहिँ तलब दिनुपर्ने, सेवा सुविधा दिनुपर्ने, न्यायमा पहुँच दिनुपर्ने भन्ने हिसाबले यो कम्पनीले यो फलानु कम्पनीले यो गर्यो वा तिमीहरूको कारणले गर्दाखेरि यो भयो भनेर हामी त्यो ढङ्गले लबिङ गर्न सकेनौँ क्या। भएको र प्रमाण भएका चिजहरूमा पनि त्यति फोर्सफुल हुन सकेको जस्तो देखिनँ मैले। किनभने त्यो तल परिसक्यो।
हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले चाहिँ मैले एउटा नबुझेको म त्यहाँ हुँदाखेरि वा अरू अरू देशहरूमा जाँदाखेरि पनि राजदूतहरूलाई सोध्थेँ कि मैले सबै कुरो बुझेँ तर यो कूटनीतिक सम्बन्ध भन्ने कुरो र यो कूटनीतिक भन्ने कुरो चाहिँ मैले कहिले बुझ्दै बुझिनँ भने कि किन हजुर भन्दाखेरि निश्चित टर्म र कन्डिसनमा कामदार ल्याइसकेपछि त्यो कामदारलाई त्यो टर्म एन्ड कन्डिसन दिने दायित्व त्यो कम्पनीको हो त्यो सरकारको हो त्यहाँको हजुर सरकारको दायित्व भयो नि त्यो त हजुर हजुर त्यो पाएन भने तिमीहरूले तेरो कम्पनी वा तेरो नियम अनुसार यो सुविधा ल्याइसकेपछि यो सुविधा दिने दायित्व तिमीहरूको हो तिमीहरूले किन गर्न सकेन भनेर टेबल किन बजार्दाखेरि हामीलाई चाहिँ हाम्रो दूतावासहरू कूटनीतिक भनेर चाहिँ त्यो शब्दमा चाहिँ अल्झेर बस्छ यसमा नै मेरो क्वेसन भयो कि सधैँदेखि र हजुर मैले त्यो कूटनीतिक भन्ने कहिले पनि बुझ्दै बुझिनँ अब मैले यहाँले भनेको कुरामा थप्छु जुन एक दुईवटा घटना जहाँ पुलिसलाई घुस खुवाएर जेल जानी जेल जानुपर्ने अथवा त्यो त्यो चाहिँ नि छिटो हुने आफूलाई देश फर्किने माध्यम त्यो रोज्नुपर्ने र आफूलाई समातियोस् भन्नको लागि पनि घुस दिनुपर्ने हजुर त्यो देख्दा चाहिँ अचम्म लाग्यो त्यसले कता कता हाम्रो यो हुनुपर्ने पहल जसले गर्नुपर्ने पहल त्यो सिस्टमको फेलियर न हो एउटा मेजर रूपमा उठाउनु पर्ने चाहिँ हाम्रो मान्छेहरू त्यो अवस्थासम्म किन पुग्नु पर्यो हजुर हाम्रो मान्छेहरू त जस्तो एउटा कम्पनीमा चाहिँ यो कम्पनीमा जान्छु भनेर एग्रिमेन्ट गरेको छ त्यो कम्पनीको भिसा लगाएको छ त्यो कम्पनीमा चाहिँ तलब नियमित दिएको छ भने त्यही कम्पनीमा बस्थ्यो होइन कुन चाहिँ मान्छेलाई इलिगल भएर त्यहाँको कानुनी हैसियत गुमाएर एकदमै बेवारिसे कुकुरको हैसियतमा बस्नको लागि कुन चाहिँ नेपाललाई मनपर्छ त्यो त कोही पनि चाहँदैन नि त्यो त हजुर हजुर त्यो चाहने बाध्यकारी अवस्था चाहिँ कसरी भयो त्यहाँ चाहिँ हामीले चाहिँ एड्रेस गर्नु पर्थ्यो कि हजुर यदि त्यहाँ सही ढङ्गले जस्तो कुनै यो फलानु कम्पनीमा निश्चित तलब र काम र सुविधा दिलाइयो र त्यो दिलाउन सकेन भने उसले चाहिँ कस्तो कारणले हैसियत पाउने भनेर चाहिँ हुनु पर्थ्यो नि त हजुर हामी त्यही चुक्यौँ के त्यहाँ चुक्दाखेरि हाम्रो कामदारको सबै अधिकारहरू गुम्यो उनीहरू कानुनी हैसियतमा बस्नुपर्ने भोलि फेरि त्यो मान्छे चाहिँ नेपाल आएर त्यही देशमा म रोजगार गर्न चाहन्छु भन्दाखेरि त्यसबाट वञ्चित भइदिनु पर्ने ऊ सधैँ चाहिँ एउटा एक किसिमको चाहिँ अपराधीको हैसियतमा फौजदारी अभियोग भएको जस्तो हैसियतमा बस्नुपर्ने डिपोर्ट हुनुपर्ने जरिवाना पे गर्नुपर्ने यो त त्यो कामदारले गर्नुपर्ने अवस्थाहरू थिएन नि त त्यो त हजुर होइन कतिपय अवस्थामा हाम्रो संसदले पनि नबुझिकन चाहिँ आवश्यक भन्दा माथि गएर चाहिँ हस्तक्षेप गर्दाखेरि पनि धेरै गलत खालको दुष्परिणामहरू देखिन्छ त्यो त्यो दुष्परिणाम चाहिँ मेजर देखिने भनेको यो घरेलु कामदारको भर्ना प्रक्रियामा पनि देख्छु म चाहिँ जस्तै उदाहरणको लागि कि जस्तो उदाहरणलाई चाहिँ कस्तो भन्दाखेरि बिचमा चाहिँ जस्तो उता दूतावासहरूले चाहिँ यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्छ इन्डियाबाट बाहिरबाट आउँदाखेरि यसलाई चाहिँ नियन्त्रण गर्न सकिएन यसलाई लिगली फ्रेमवर्कभित्र ल्याऊ अनि त्यो भइसकेपछि घरेलु कामदारको यहाँ बिमा पनि हुन्छ कुन घरमा काम गरेको दूतावास रेकर्ड पनि हुन्छ त्यो घरेलु कामदार दूतावास रेकर्ड भइसकेपछि उनीहरूसँग निरन्तर दूतावास र कामदार बिचको संवाद हुन्छ भोलि केही तलमाथि हुने बित्तिकै त्यो मालिकमाथि चाहिँ कानुनी कारवाही गर्न सकिन्छ त्यहाँको गभर्मेन्टको च्यानल प्रयोग गर्न सकिन्छ भनेर नियमहरू पनि बनाइयो त्यो प्र्याक्टिसमा नै आउन मात्र लागेको थियो होइन फेरि सांसदहरूले अध्ययन गर्ने सिलसिलामा त्यो बढी पोलिटिकल स्टर्न गर्ने सिलसिलामा चाहिँ सबैलाई दुःख पाएको छ यो हुँदैन भनेर त्यो कानुनै त्यो नियमै बन्देज लगाइदियो हेर्नुहोस् होइन त्यसले गर्दाखेरि त झन् अहिले के भइदियो भन्दाखेरि अर्को त्यही पहिलाको जस्तो इलिगल बाटोबाट गएको छ को मान्छे कहाँ गएको छ पनि थाहा छैन दूतावासमा केही पनि रेकर्ड छैन त्यसले त झन् मान्छेलाई अल्पत्र बनाउने झन् चाहिँ बेसारा बनाउने काम भयो नि त कमसेकम सिस्टमभित्र ल्याउन थाले भए त सिस्टमेटिक ढङ्गले संवाद हुन्थ्यो होला सिस्टमेटिक ढङ्गले नै कानुनी प्रोसेसमा जान्थ्यो होला स्टेटिस्टिक्स तपाईँले राख्नु भएको छ यो मृत्यु हुनेहरूको त्यसमा अब हार्ट एट्याक हुने अन्य किसिमको त अब विभिन्न कारण त्यसको लागि होला यो हत्या छ नि यस्ता घटना कसरी हुन्छन् यो हत्याको पार्टमा चाहिँ यो जस्तो पर्सनल रिलेसनकै कुरा रहेछ यो चाहिँ
जस्तो अघि यो एउटा कोठामा बस्ने, एउटा कोठामा चाहिँ अब 8 जना हुन्छ, 8 जना भइसकेपछि अब त्यहाँ मान्छे उठ बस खानपिन यो सबै कुराहरू हुन्छ नि त। अब ठोक्का भइरहन्छ, कहिले बिमार हिसाब त कसैको त्यो ब्रस तल झर्दाखेरि होइन, एउटाले ब्रस निकाल्दाखेरि अर्काको ब्रस झरिरहेको हुन्छ, अनि एउटाले चाहिँ अब तपाईँको काहीँ पानी राख्दाखेरि यो पानी किन राखेँ भन्ला, कसैले सुतिरहेको बेलामा बत्ती चाहिँ लिभाउँदाखेरि चाहिँ एउटा लिभाएको छ अर्कोले प्लाट बत्ती बाल्ने कुराहरू होला। मतलब एकदमै मसिनो कुरा के, यस्ता मसिनो मसिनो कुराहरूले चाहिँ व्यक्तिगत सम्बन्धहरूमा चाहिँ बिस्तारै बिस्तारै दरारहरू पैदा हुँदै जाने। अनि त्यो कुरा चाहिँ कतिखेर व्यक्त हुँदो रहेछ भन्दाखेरि जब एक ठाउँमा बसिन्छ अनि बसेर खानपिन गरिन्छ, र त्यो बेलामा ती कुराहरू चाहिँ बाहिर आउने। अनिखेर त्यसपछि झडप कतिजना हुने एउटा त्यो हुन्छ रहेछ, त्यो एउटा मेजर पार्टहरू चाहिँ त्यो हुन्छ। अनि जस्तो हत्याको रेसियो हेर्दाखेरि पनि मैले त्यो एउटा अध्ययन गरेको थिएँ कि सबै एमबिसिहरूसँग डाटा पाएका थिएँ मैले। हजुर जब बिहिबार राति हुन्छ, धेरै मान्छेको हत्या बिहिबार राति नै भएको छ किन भन्दाखेरि शुक्रबार बिदा, अनि बिहिबार उनीहरू ड्युटी सकेर आउँछ अनि रमाइलो खानपिन गर्ने राति, बिहिबार राति हेर्नुहोस्। अनि त्यो चाहिँ त्यो बिहिबार राति नै हुने भएको हिसाबले हत्या पनि बिहिबार राति नै भएको चाहिँ त्यो घटनाहरू बढी छ क्या। ठुलो झन् त्यो त कति मैले देख्दाखेरि झन् 60-70% हत्याको रेसियो चाहिँ बिहिबार राति नै भएको देख्छु क्या। त्यो चाहिँ यस्ता यस्ता सम्बन्ध यस्तो कुराहरू चाहिँ हुँदो रहेछ त्यहाँनिर चाहिँ। अच्छा, अब अलिकति यो धेरै उसको अलिकति रमाइलो कुरा सक्सेस स्टोरीको पनि कुरा सुनाउन, जुन यहाँले वर्णन गर्नुभएको सञ्जीव हुनुहुन्छ नि पोखराबाट, बुवाले इन्जिनियरिङ पढाउनलाई त्यत्रो इच्छा राखे, डाक्टर पढाउनलाई इच्छा राखेको छोरा पढ्दै पछि कतार गएर सानोबाट प्रगति गर्दै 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 म्यानेजर लेभलसम्म पुगेको। त्यस्तो किसिमको सक्सेस स्टोरिजहरू र म्यानेजमेन्ट लेभलकोमा काम गर्ने सङ्ख्या कस्तो छ? सङ्ख्या अहिले चाहिँ बिस्तारै मलाई चाहिँ एउटा खुसीको पाटो चाहिँ के लाग्छ भन्दाखेरि हरेक कम्पनीमा नेपालीहरूले चाहिँ म्यानेजमेन्ट लेभलमा चाहिँ वर्चस्व कायम गर्नको लागि हामी चाहिँ मास्तिर लम्किरहेको देख्छु कि त्यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो कि। जुनसुकै कम्पनीमा जानुहोस् के रहेछ त, पहिला चाहिँ हाम्रो नेपालीहरू चाहिँ लेबर मात्रै भन्ने चाहिँ ओभरअल त्यो जिसिसीमा ओभरअल पिक्चर। अनि फेरि अहिले हाम्रो त कस्तो देखिन्छ भन्दाखेरि हाम्रो त इन्डियासँग देखिन्छ, माइग्रेट त हाम्रो बढी फेरि इन्डिया हो नि त। अनि इन्डियनहरूमा फेरि हाम्रो चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँको त्यो इन्डियामा जानेहरू त तल्लो तहमै काम गर्ने अनि सेक्युरिटी गार्ड बस्ने, इन्डियाले त्यसरी बुझेको हो नि त हाम्रो इन्डियाको माइग्रेसन त। त्यही इन्डियनहरू फेरि खाडीमा गएको छ, अनि खाडीमा पनि डोमिनेसन इन्डियन कम्युनिटीकै डोमिनेसन छ होइन। अनि त्यो कम्पनीहरू पनि इन्डियन कम्पनीहरूको डोमिनेसन भएको हिसाबले अनि हामीलाई त उनीहरूले युज गर्ने फेरि लेबरै भयो। अनि अलिकति पछिल्लो समयमा जाने मान्छेहरू अलिक पढ लेखेकै मान्छेहरू गइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अलि नेपालीहरूले चाहिँ इन्डियन बङ्गाली अनिखेर फिलिपिन्सहरूसँग अहिले हाम्रो प्रतिस्पर्धा हुन थाल्यो हेर्नुहोस् होइन। अनि हामीले त सुरुवातमा गएको पुस्ताहरूले त एक किसिमको त नेपालीहरू इमान्दार हुन्छ भनेर त हाम्रो त त्यो ब्रान्ड भइसक्यो। त्यो भइसकेपछि अलिकति इमान्दारी ढङ्गले अलिकति काम गर्ने बित्तिकै अलिखेर अलिक क्षमता प्रदर्शन गर्ने बित्तिकै अलिक बिस्तारै बिस्तारै अनि माथि जान थाल्यो। अनि माथि जान थालेपछि अनि त्यो माथि गएको मान्छेहरूले अनि आफ्नो नेपालीहरूले जस्तो इन्डियनले इन्डियनलाई ताल्छ, फिलिपिन्सले फिलिपिनलाई ताल्छ भने नेपालीले नेपाललाई ताल्ने भयो हेर्नुहोस्। त्यो देखिन्छ क्या त्यहाँ चाहिँ। अनि त्यो हिसाबले चाहिँ अहिले चाहिँ जस्तो ओभरअल प्राय हरेक कम्पनीमा एकाउन्टेन्टहरू नेपालीले भेटिन्छ हेर्नु होइन। अनि सुपरभाइजर म्यानेजरहरू पनि नेपालीले भेटिन्छ भनेपछि अब हामी पनि म्यानेजमेन्टको लेभलमा अब चाहिँ एप्रोच गर्ने वा त्यहाँ चाहिँ एक किसिमको आक्रमण नै गर्ने तहमा चाहिँ अब हामी पनि भित्र छिर्न थाल्यौँ भन्ने चाहिँ अहिलेको यो खालको माइग्रेसनमा देखिन्छ। यो जस्तो अब हामी त 2 दशक भइसक्यो खाडीको माइग्रेसन त कम्तीमा पनि धेरै भोल्युममा जान थालेको त। यो 2 दशकमा पछिल्लो समयमा त सबै पढ लेखेको मान्छेहरू जान थाले हेर्नु। त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि उनीहरूकै हाराहारीमा नपुगे पनि तर प्रवेश गर्ने तहमा चाहिँ हामी छिर्यौँ भन्ने लाग्छ म चाहिँ। जुन यहाँले अघि सुरुमा भन्नुभएको 1 लाख भन्दा बढीको कमाइको हिसाबले
1 लाखदेखि माथि मैले त जस्तो महिनाको 25-30 लाख रुपियाँ तलब खाने नेपालीहरू 25-30 लाख रुपियाँ तलब खाने नेपाली पनि भेटेको छु। त्यसको सङ्ख्या कम हुन त त्यो पोजिसनै कम हुने हो होइन, थोरै त हुन्छ नि त्यो त। तर त्यो लेभलमा पनि हामी चाहिँ पुगिसकेका छौँ। जस एउटा ठुलो खानो कम्पनी छ भने त्यो कम्पनीको कुनै न कुनै डिपार्टमेन्टको लिड गर्ने एउटा नेपाली चाहिँ भेटिन्छ अहिले। त्यो चाहिँ राम्रो पक्ष हो नि। त्यो चाहिँ राम्रो पक्ष। त्यस्ता कुराहरू चाहिँ हजुर, अगाडि अझ आइदियो भने अलिकति ब्यालेन्स गर्थे जस्तो लाग्छ। Angalo, the podcast that embraces all.